Hi guys, welcome back to another episode of SL Talk. Our host. We have guest in the house, and he is a fashion model and fitness trainer, and very, I must say, 6 feet tall, right? 6 feet tall, handsome, and a fit guy, Mr. Jerry Sharma. Let's welcome him on the show. Hi Jerry, how are you? Hi, I'm fine and thank you. And how are you? I'm good. And first of all, welcome to SL Talk. Thank you so much. Thank you so much. So, कस्तो हुँदैछ lockdown life? What is keeping you busy all this day? This is जस्तो कि तपाईहरुले पनि राखेन हैन भन्नु एउटा सर्ट फर्ममा भन्दाखेरि जिन्दगी ब्ल्याक एन्ड व्हाइट भइसक्यो लाइफ नै अब पहिलेदेखि बाहिर हिँड्ने बानी दुनिया देखिरहेको हैन अब बाहिर अब आफ्नो ट्रेनिङ एभ्रीथिङ ब्ल्याक एन्ड व्हाइट जस्तो फिल भइरहेछ. Oh, that's an interesting talk. Black and white. Okay, that means black and white. That means lockdown massive room ko room black and white darkness bhanna खोजे है क्या? बाहिर निस्किँदैन त्यति. Obviously, right? निस्किन थाल्यो. So yeah, अहिले चाहिँ अलि लुज भएको छ भनौँ न. So के कुरा चाहिँ एकदम धेरै मिस भयो लकडाउनमा? लकडाउनमा धेरै भन्दाखेरि अब फिटनेस चाहिँ मिस भयो भनौँ न धेरै फिटनेस मिस भयो क्या. अब 3 to 4 months को लकडाउनमा वेट गेन त्यही हुन्छ अब मिसिङ हुन्छ अब आफ्नो फ्रेन्ड्सहरुलाई पनि मिस गरिन्छ लिटरली भन्दाखेरि आफू चाहिँ तुमा प्यासनेट छ फिटनेस एन्ड मोडलिङहरुमा धेरै भनेको मैले मिस गरेको भनेको फिटनेसलाई नै मिस गरे के क्लाइन्ट्सहरुलाई. Sachi, you are also a fitness trainer, right? That's so amazing. You're a fitness trainer. Wow. And so lockdown मा चाहिँ कसरी मेन्टेन गरेछ like you could not मेन्टेन छैन मेन्टेन त गरिन हैन किनभने टिपिकल बडी छ मेरो एक्टोमर्फमा पर्छ सो वेट गेन त्यति इजिली हुँदैन मेरो. सो मैले यो लकडाउनलाई चाहिँ एज लाइक मैले पुसअप्सहरु यताउता गरेर जस्ट आफ्नो मसल गेनहरुमा लिइरहेको छु. सो अस्ति भर्खरसम्म 3 months भित्रमा अराउन्ड 80 to 90 पुगेँ म. सो वेट गेनहरुमा लिइरहेको छु त्यही फिटनेसमा धेरै ध्यान दिन त्यसरी जस्ट वेट गेनमा मात्र लिएँ मैले. सो लाइक आफ्नो क्लाइन्टहरुसँग पनि हल्का डिस्कनेक्ट जस्तो पनि हुनु भयो होला हैन. बट या हाउ डिड यु लाइक हुन्छ नि तपाईको क्लाइन्टहरुलाई चाहिँ कसरी वर्कआउटको लागि डिड यु डु एनी अनलाइन क्लासेस अर एनीथिङ लाइक दैट? हैन उहाँहरुलाई एक टाइम चाहिँ जस्तो भन्यो भने तपाईलाई उहाँलाई चाहिँ डिटेल्सहरु पठाइदिराख्ने मैले अब बाहिर त निस्किन्दिन थियो पुलिसहरुले त एकदमै कडा गरी खेतापट्टि. सो उहाँलाई म रुटिनहरु पठाइदिन्थे हैन उहाँले चाहिँ घरमै अब जस्तै जुम्बा क्लासेस डान्सिङहरु गर्नुहुन्छ. सो उहाँको प्रत्येक विकको डायटहरु चाहिँ चेन्ज गरिदिन्थे. सो ओके फरगेट अबाउट इट हैन अब लकडाउन लाई धेरै कुरा नगरौँ हैन इट्स अ बोरिङ थिङ. अनि सो लेट्स टक अबाउट योर मोडलिङ करियर. हाउ डिड यु स्टार्ट? व्हेन डिड यु स्टार्ट? So tell us. I started it like मैले स्टार्ट गरेको भनेको तपाईलाई यो मोडलिङ करियर अराउन्ड 2017 देखि स्टार्ट गरेको. हाम्रै मेरो साथीकै मोडलिङ सोबाट ड्रिम मोडलिङ एजेन्सी उसबाटै. सो त्यतिखेरदेखि प्यासनेटेड चाहिँ भनेको तपाईलाई भनौँ न सानोदेखि अब एउटा मेरो शब्दमा चाहिँ म के भन्छु भने यसलाई भगवानले यदि बुद्धि नदिए पनि फेस र हाइट दिएको छ त्यसलाई युज गरौँ भनेर मोडलिङतिर सानोदेखि त्यही हो क्या. फ्यामिली प्रब्लमहरु फेस गरिन्छ धेरै फेस गर्ने हैन. यस अब फ्यामिली प्रब्लमहरु धेरै फेस गरिन्छ कहिले के हुन्छ हैन. अब लिटरली सबै थोकमा पैसा अहिलेको जमानामा तपाईलाई थाहा नै छ मान्छेले हामीले भ्यालु नदिए पनि पैसालाई आफै गर्छ पैसाले भ्यालु आफ्नै गर्दै रहेछ नि त. अब सबै थोकमा पैसा मात्रै हुन थाल्यो अनि मसँग त्यतिखेर मनी पनि थिएन. सो तपाईलाई थाहा नै छ मोडलिङ सोमा खर्च भनेको हुन्छ त्यसलाई मेन्टेन गर्नलाई आई स्टार्टेड वर्किङ. मैले 10 क्लियर गरिसके पछाडि मैले भने नि त्यति बुद्धि नदिए पनि त्यसहरु देखेर त्यसलाई युज गर्छु भनेर सोचेर मोडलिङतिर लागे पछाडि जबहरु पनि गर्नु पर्यो मैले किनभने मसँग मनीहरु थिएन त्यतिखेर. सो आफ्नो मनी गेन गर्नलाई मैले सुरु ठाउँमा मैले काम गरे भनेको एउटा कपडाको होलसेलमा गरे हैन. हजुर एकदमै रफ टाइपले पाए त्यो ठाउँमा रिभ्यूहरु यस्तो रफ आएको थियो लाता पनि खाए गाली पनि सुनेको छु मारेकै पसलमा काम गरेको हैन. जे भयो नि मन्थली मेरो भनेको त्यतिखेर 7.5,000 समथिङ थियो. अनि त्यसले गर्दाखेरि अब मिनिमम पनि घरमा म 5 देखि 6 दिन्थे. अब आफूसँग बस्ने भनेको 1.5 जति बस्थ्यो. त्यसलाई नै लिएर अब सेभिङ्स गरेर 2 to 7 to 8 months जति काम गरे. अनि त्यसपछि 10-15 हजार जम्मा गरे. अनि एकचोटि एउटा सो भिडियो मैले त्यसपछि ड्रिम मोडलिङ एजेन्सीबाट भिडियो त्यसमा मेरो मिनिमम पनि बाहिर एक्सटर्नल खर्च पनि 20 नै पुग्यो हैन. कपडाहरु किन्नु पर्यो ट्राभलिङहरु गर्नु पर्यो सबै थोकमा खर्च बर्छ धेरै हुन थाल्यो. अनि सेकेन्ड सोहरु पनि त्यसरी नै गर्दै आए. अहिलेसम्म अलमोस्ट मेरो
सोहरू मैले गर्दै गरेको भनेको तपाईलाई 4 to 5 वटा जति फ्यासन सोहरू गरेँ। Wow. That's त्यसरी नै त्यही भनौँ न अब I think that's सबै थोकमा अब पैसै गरेँ। that's a भनौँ न एउटा लम्बा सफर going through hurdles, obstacle, you know, pura struggle gari you have stepped on. So first of all, the congratulations, you have come this far, you know. I think it's अब हुन्छ नि कुनै कुनै कुराहरू पाउनको लागि we have to work hard, you know. Unless we don't work hard, we don't get it, you know. And I think those struggles have taught you a lot of things. And so what was the biggest challenge for you during the modeling? मेरो लागि एउटा सबसे ठुलो च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि नि मेरो एउटा जब थियो यतापट्टि अनि यतापट्टि प्यासन थियो क्या। अब त्यसले गर्दाखेरि म जिम ट्रेनरमा भर्खर मैले जिम सिकाउन थालेको थिएँ। सो त्यतिखेरै मैले मोडलिङ पनि जोइन गरेको थिएँ। अब यता म्यानेज गर्नु यता टाइम हुँदैन, यता म्यानेज गर्दा टाइम हुँदैन। अब मोडलिङको ट्रेनिङ टाइमिङ अलमोस्ट 2 to 4 हुन्थ्यो होइन। मेरो ड्युटी टाइमिङ भनेको 4 देखि नै स्टार्ट हुन्थ्यो। सो त्यतिखेर मैले 5-10 मिनटको ग्याप म्यानेज गरेँ त्यतिखेर। पछि आएर अब मोडलिङ सो जति नसिकायो, आफ्नो इभेन्ट जति नसिकायो त्यति टाइमिङ पर्दै गयो। कहिले 5 बजे कहिले 6 बजे। त्यसले गर्दाखेरि अब आफ्नो जबलाई पनि कम्प्रोमाइज गर्न कस्तो गाह्रो भयो मलाई। सो लिटरली एकचोटि अनरहरूसँग कुरा गरेर सर यस्तो प्रब्लम छ, सर अलिकति 1-2 दिनको लिभ दिन सक्नुहुन्छ भनेर भन्दा पनि उहाँहरूले चाहिँ अब मान्नु भएन क्या। लिटरली अब मैले सोचेँ उहाँलाई एक्चुअली मेरो सोध्ने कर्तव्य त मैले सोधेँ होइन, उहाँले नो नै भन्नुभयो। मेरो लाइफको डिसिजन मैले लिनुपर्छ, मैले अरूलाई सोध्नु पर्दैन जस्तो लाग्यो मलाई होइन। मैले त्यहाँदेखि भने त ठिक छ मैले जब चाहिँ गर्दिनँ, आफ्नो प्यासनलाई एकचोटि पुरा गर्नु खोज्छु। किनभने आफूले यो प्यासनको लागि कति स्ट्रगल गरेर आएको छु र एउटा सानो थोकले रोक्दाखेरि रोकिँदिनँ पनि भने मैले त्यतिखेर। अनि सो मैले जब एउटा क्विट गरेर आएँ। अनि आफ्नो मोडलिङ सोमा मैले 1-2 वटा सो कम्प्लिट गरेपछि मेरो पैसा पनि सिधै देखेर केही पनि भएन गर्नलाई। अनि सेकेन्ड फेरि एउटा फिटनेस ट्रेनरमा गर्न थालेँ। अब त्यसैबाट कहिलेकाहीँ मेन्टेन गरेर क्लाइन्ट्सहरू ट्रेन गरेर त्यसैबाट मनी म्यानेज गरेर सोहरूमा गर्थेँ त्यसरी। Okay, so that was quite interesting story, I might say, you know. So like अब त्यो त भइ नै हाल्यो होइन। अलिकति दुःख त हुन्छ नि, दुःख पछि नै सुख आउँछ, राइट? सो what is the most interesting part about modeling? के कुरा चाहिँ त्यस्तो हुन्छ नि मोडलिङमा चाहिँ आफूलाई त्यस्तो साह्रो तान्नेको कुरा चाहिँ के हो? What is the most attractive thing about the modeling that you like? मोडलिङको दुईटा फेस टाइपमा छ क्या। एउटा मतलब मैले मान्ने फेस भनेको एउटा गुड फेस भन्छु होइन, अर्कोले देख्ने भनेको एउटा ब्याड फेस देख्छ क्या। अब भनौँ न मान्छेले मोडल न हो हिरो भन्छ, हिरो भनेदेखि त्यसको कतिवटा गल्ती होला, कतिवटा के होला भन्ने सोच हुन्छ जसको पनि। तर मलाई थाहा छ म त को हो भनेर थाहा छ नि त मलाई त। अनि मोडलिङमा एउटा इन्ट्रेस्टेड थोक के हो भन्दाखेरि नि मान्छेलाई मैले चिनाउन सकेँ आफू को भनेर। आफ्नो स्ट्रगल मैले कसैलाई पनि भन्न आज मात्र भन्दैछु, त्यो मैले भनेको नि मेरो भाइहरूलाई, मेरो मम ड्याडलाई पनि भनेको छु, मेरो भाइ र बहिनीहरूलाई मात्र भनेको छु, मैले कसैलाई पनि भनेको छु यो बारेमा। अनि अब यसले तान्नुको रिजन चाहिँ भनेको नि मोडलिङले एउटा फेस आफ्नो चिनाउनु पर्यो क्या। मैले त्यो चिनाइसके पछाडि नि लिटरली अब मेरो रहर भनेको नि एउटा च्यारिटी सुरु गर्ने क्या, एउटा स्ट्रिट क्लिनरहरूलाई नि एउटा बस्ने स्थान दिन मन लागेको त्यस्तोको लागि। अनि मान्छेले चिनिसके पछाडि ओहो मोडल हो रहेछ, अब के राम्रो काम गर्छ भन्ने फिल राख्छ उनीहरूले होइन। उनीहरूले सोच्दैन, बट म त त्यसलाई रोक्न सक्दिनँ त। मैले त्यही सोचेँ एउटा मान्छेले चिनाइसके पछाडि बरु च्यारिटीको लागि एउटा सुरु गर्न, डोनेसन उठाउनलाई के गर्न भनेको होइन। त्यस्तै अब के भनौँ कसैको सपोर्ट पनि भएन, गर्न पनि एक्लै गाह्रो भयो, एक्लै म्यानेज पनि गर्न सकिनँ त्यतिखेर। अनि जस्ट एउटा कुनै पनि च्यारिटीहरूमा अब जान्थेँ दाइहरूसँगै, ती धरानकै हो, धरान पनि दाइले मलाई बोलाउनुहुन्थ्यो, जान्थेँ दाइसँग गर्थेँ। लिटरली धरानबाट चाहिँ धेरै राम्रो छ, सबै थोकहरू धेरै राम्रो गर्नुभएको छ उहाँहरूले। त्यही हो मलाई मोडलिङतिर ढेकाल्नमा पनि हात राख्नु भएको भनेको मेन त फर्स्टमा आमा बाउ नै हो होइन। उहाँहरूसँग पैसा नभए पनि जे मनले त उहाँले भन्नु जे गर्न मन लागेको छ घर भन्नुभयो होइन। मलाई धरानबाट एकजना दाइले धेरै सपोर्ट गर्नुभएको छ, निश्चल कालिके दाइले, उहाँले जहिले पनि हात दिनुभएको छ पछाडि गर जे पनि एकदमै राम्रो छ, उसमा सपोर्टिभ हुनुहुन्छ एकदमै। सो उहाँले पनि गर्दा मैले यही थोकमा आर्ट गरेँ क्या मैले, किनभने म सायद बिचमा गिभअप पनि गर्न सक्दैन, किनभने मसँग त्यति हिम्मत भएन क्या यो उसमा गर्नु भनेर नि। सपोर्टै थिएन, केही सपोर्टै थिएन, के गर्नु सब गर्नु पर्यो फेरि त्यही जस्तो लाग्यो। अनि तर मोडलिङको चाहिँ एउटा राम्रो खासियत के हो भन्दाखेरि नि आफ्नो इमेज बनाउन सक्यो क्या मैले, मान्छेलाई चिनाउन सक्यो क्या। मलाई मोडलिङबाट बेनिफिट्सहरू पनि त्यस्तो केही माग्दिनँ होइन, जस्ट यति हो मान्छेको नजरमा राम्रो देखोस् त्यही हो। Yeah, actually, so story it's full of struggle, you know.
no problem. Like I wish, तपाईँको चाहिँ wish चाँडै नै पुरा होस् हैन. I think you are just not a model. I think you can become a role model to the society, You are trying to change something in the society. I hope you get a lot of success in future. So अलिकति माहौल अलि धेरै नै सिरियस भयो जस्तो छ हैन. Let's have some another alikati ramailo garum है त, like questions like tell us what's your favorite food. Ajur, what's your favorite food? My favorite food? चिल्लो थाप्ला फिटनेस मान्छेले नभन्नु पर्ने तर मलाई आलुको परोठा धेरै मन पर्छ. Okay, so fitness trainer prefer गर्नुहुन्छ कि model? What do you choose? ड्रिमलाई छोड्न सक्दिन, प्यासनलाई प्रोफेसन र प्यासनलाई जोड्न पनि सकिँदैन. सो दुईटै छुट्टै छ, दुईटैलाई म्यानेज गरिरहेछु जस्तो भए पनि छोड्न सक्दिन. चुज गर्ने भनेको करियरलाई चुज गर्छु. करियर हेरेको भनेको मोडलिङलाई हो हैन. एकचोटि छोडी पनि सकेको जब मोडलिङको लागि छोडेकै पनि हो जब हैन. सो आई थिंक कि मोडलिङ नै चुज गर्छु. So Jerry Sharma is single or taken? 3-4 महिना अगाडि टेकनै थियो, अहिले चाहिँ सिंगल छु. अहिले चाहिँ के फ्री हो? Jerry Sharma free हो? Guys, Jerry Sharma is free right now. Jerry Sharma is free right now. So, and you're right. Single नै भएको ठीक के. So, which one do you prefer, to be a single or to be in a relationship? कुन चाहिँ रमाइलो चाहिँ? I prefer to be single. I prefer to be single. Single life rock हो कि क्या हो? Single life rock. Single life एकदम राम्रो. मैले एकजना म तपाईलाई मैले जसलाई मतलब जसबाट म इन्स्पायर धेरै हुन्छु नि हैन. अब त्यति मान्छेले सायद मन नपराउला के हैन, जस मेरो लागि चाहिँ धेरै इन्स्पिरेसन होइन. ऋतिक रोशन उहाँले चाहिँ एउटा के त भन्नुभएको थियो, आफ्नो मुभीको एउटा डायलग छ के उहाँकोमा, धुमचुको हैन, उहाँले के भन्नुभएको थियो, एक्लो मान्छेले कहिले कसैलाई धोका दिन सक्दैन, दिन सक्दैन के. So single हो किन नअगाडि. I think that's really amazing. And सही कुरा गर्नुभयो हैन. So हैन हामी चाहिँ like we also want to know what are your hobbies beside modeling. अरु के गर्नुहुन्छ? म चाहिँ एम त त्यस्तो छैन राखेको, बट अब भनौं न स्पोर्ट्सहरुतिर भन्यो भने रेस्लिङहरु धेरै, लाइक MMA, UFC, MMA. हेर्ने एकचोटी बक्सिङको लागि पनि ट्राई गरेको थिएँ. Oh, do you do boxing as well? Boxing पनि गर्नु ट्राई गर्न खोजेको थिएँ, बट त्यस्तो भने नि मेरो स्ट्रगल नै कस्तो खालको छ कि त्यसले गर्दा टाइमै म्यानेज गर्न पाइँदैन. Yeah, time is very limited. Time is very important, guys. So हामी साथीहरुलाई भनिहालौं हैन, हामी चाहिँ इन्टरभ्यूको लास्ट टाइम जसरी जेरी शर्मासँग रिलेटेड एउटा क्वेशन सोध्ने छौ, जसले पनि त्यो आन्सर करेक्टली भन्नुहुन्छ हामी चाहिँ उहाँलाई रिचार्ज कार्ड पनि गिफ्ट गर्ने छौ. So whoever know the answer, please comment down below. र अहिले चाहिँ हामीलाई सबै different places बाट चाहिँ हामीहरुलाई हेर्दै हुनुहुन्छ र सबैजनालाई हाई हेलो नमस्ते, सबैजना सुरक्षित भएर बस्नु होला भन्न चाहन्छु. र I think तपाईहरु पनि I mean like जेरी शर्माको कुराहरु like एकदम रमाइलो लागिरहेको छ होला, and especially boys who wants to become model. तपाईहरुले जान्न पनि आवश्यक छ कि modeling is not that easy हैन. It's very, you know, there are so much of struggle. मान्छेहरुले कति धेरै struggle गर्नुपर्ने हुन्छ. It's not that easy. हेर्दाखेरि it looks so glamorous, but it's not that easy. So अब हामी कुरालाई फेरि कन्टिन्यु गर्छौं. So जेरी शर्मा, tell me. सुन्नु न, म Yes. म एउटा थोक भनिदिन्छु ल, जस्तो केटाहरुको लागि ल, यो चाहिँ Yes, of course. भन्छु ल, सिंगलको लागि भन्छु ल. यो चाहिँ कस्तो भने नि, हामी केटाहरुलाई एउटाखेरि कहिले पनि नि कसैलाई नसोच्नु कि मलाई माया गरोस् भनेर क्या. किनभने माया गर्नलाई आमा बाउ छँदैछन्, अरु कोही चाहिँदैन यो संसारमा. आफ्नो ड्रिमलाई फोकस गर न. मम ड्याडले हुर्काएर जन्माएर यत्रो थोक लिएर आएर गरेर दिएको छ. एउटा कोही बाहिरको एकजना मान्छे जो देखिन्छ, जसले तिम्रो लाइफ भरि तिमीलाई के सपोर्ट गरेको छ नि, त्यो आएर तिम्रो अगाडि उभिदिन्छ, तिमी आफ्नो मम ड्याडलाई बिर्सिन्छौ. त्यो कुनै पनि थोकमा हैन. सो आफू सिंगल भएर नि आफ्नो मम ड्याडको माया मात्र हेर, तिमीलाई कोही चाहिँदैन बाहिरपट्टि.
जस्ट बोइजको लागि यो कुरा मैले धेरै भुटिसकेँ यो कुरा म लिटरली भन्दाखेरि मैले मायामा परेर पनि हात पनि काटेँ के गरेँ देखेको छु सबै थोकहरू भुटेको छु सो म आफ्नो मम ड्याडलाई चाहिँ धेरै माया गर्छु यो कुरामा कसैले आएर चुज गर्ने कुरा भन्छ नि म मम ड्याड के हो सुरुमा जसले पनि त्यही भन्छ तर कसैले रियल लाइफमा चाहिँ गरेको छैन म मम ड्याडलाई चुज गर्छु म मम ड्याडलाई माया गर्छु तर कसैले गर्दैन यो कुरा एकदम सही कुरा हो आई थिंक you boys मात्र हैन I think girls also need to listen to such things yeah actually like people fall in love with the person unknown person for a like केही दिन भेट हुन्छ अनि ल they get into a relationship and they just forget about the family they forget about the career त्यस्तो हुन्छ and all of the sudden they get break up अनि त्यो चाहिँ I think it's really not a good thing we always have to think about the family first मा आफूलाई priority दिनुपर्छ you have to love yourself that's what Jerry Sharma wants to say I think that was really a nice message from Jerry Sharma to all the people watching us right now so having said like we don't have much time it's just about half an hour and so guys like हुन्छ नि अब केटाहरूको चाहिँ I want to know हैन मोडलिङमा चाहिँ केटाहरूलाई चाहिँ कस्तो like challenges हुन्छ या फिर what kind of things you have to face during the modeling because like केटीहरूको त अब हुन्छ छुट्टै हैन अब केटाहरूलाई चाहिँ कतिको सजिलो या कतिको गाह्रो छ केही पनि थोक सजिलोले त पाइँदैन हैन सो त्यसको लागि अलिकति कडा मेहनत गर्नै पर्छ कि तर बोइजहरुलाई चाहिँ भन्ने भने in comparison to girls केटाको कस्तो छ हैन दुईटैको इक्वालिटी हो कसैको के सजिलो र कसैको गाह्रो भन्ने हैन दुईटैलाई उति नै छ क्या आफूलाई टफ दिनु पर्छ आफ्नो टफ प्रुभ गर्नु पर्छ सबै थोकमा आफूलाई कुनै भन्दा कम्ती छान्नु पनि भएन र मैले मोडलिङमा चाहिँ सिकेको थोक भनेको नि के हो भन्दा नि फर्स्ट यु के अरूलाई हेल्प गर्न चाहन्छ भने अरूले तल झार्न बेर लाउँदैन क्या फर्स्ट यु ओके या त्यसपछि पहिले आफू बाँचेमा अरूलाई बचाउन सकिन्छ कि सेल्फिसनेस भन्ला कसैले आफ्नो केयर गर्नलाई सेल्फिसनेस भन्छ होला हैन म बरु सेल्फिस छु होला म आफूलाई पहिले हेर्छु तब न अरूलाई बचाउन सक्छु yes of course एकदम that was really nice and inspiring message guys so like अब हामी एकैछिन कुरालाई यही विश्राम गरौँ र एउटा गेम खेलौँ त like it's called never have I ever हामीले लास्ट टाइम पनि खेलेको थियौँ र तपाईसँग पनि खेल्नेछौँ so I will be asking just 5 never have I ever questions हैन never have I ever drunk and got into a fight yes I have got it कतिचोटी I want to know कतिचोटी केटीहरु चाहिँ obviously just one I don't believe like ड्रिङ्क गर्छु हैन तर त्यस्तो छिरिँदैन तर अरूले गर्दा छिरियो like ड्रिङ्क गरेपछि like के झगडा के गरिन्छ कि what do you do like most of the like drink गरिन्छ अनि केटाहरुको त झगडा हुन्छ and I know it can't be just one are you lying I know झगडा भन्नाले उले अगाडिको मान्छेले कसरी गर्छ त्यही त हो न उले मुखमा राखेर पनि मुखमा राख्ने हैन अब हात निकाल्छ भने गोजीबाट हात हाम्रो पनि निस्किने हाल्छ त्यही हो सिकेकै यही थोको कहिले कसैले तक झार्न खोज्यो भने नझर्नु okay no problem okay next question never have I ever stalked my ex-girlfriend profile in social media every day oh my god not on social media not I mean like profile view गर्ने भने जस्तो लाग्यो मैले त्यस्तो कहिले पनि गरिन स्टक कतिको गरिन्छ लाइक गर्लफ्रेन्ड मात्र नभएर लाइक अरु मान्छेहरुको लिटरली गरिन्छ कस्तो केटा त हो नि त अब कोही पनि त राम्ररी देख्यो भने राम्ररी छ नि त खोलिन्छ लिटरली हो आफ्नो रियालिटी भन्न डराउनु पनि पर्दैन हैन खोलिन्छ exactly okay that was very honest answer guys okay next item never have I ever stolen the money from my parents' pockets have you ever got a pocket money because you explained so much struggle about the money then you might have one so what is it I don't know since childhood I think literally कहिले 10 कहिले 20 सानोमा 10 20 थियो पछि बढ्दै आयो I think now तर 100 भन्दा माथि कहिले पनि होइन
Okay, let's say I think you are earning yourself and you don't do that. अहिले लकडाउनको बेलामा त बाबाहरुसँग आफै माग्छु पर्दैन छोड्न Alright, that was a little bit funny, guys. Okay. So, अब हामीले कतिवटा सोध्यो? तीनटा सोध्यो हैन? So next one is, never have I ever say I love you to stranger. KTA. Never have I ever said I love you. Never. After falling in love, I have told, but never in after falling in love. Like, I love you भनेको छ कि छैन? छैन है? Never. छैन. भन्नु पनि हुँदैन भन्नु पनि हुँदैन, डाइरेक्ट ब्लक खाइन्छ नि त नि. Yes. Okay, so हाम्रो never have I ever पनि यति नै भयो हैन. It was very एकदम रमाइलो लाग्यो. सुरुमा हामी अलिकति माहौल serious and emotional type को भयो हैन. But let me tell you, it was very inspiring हैन. जति पनि guys and girls हरु हुनुहुन्छ हैन, मोडलिङमा लाइक आफ्नो करियर बनाउन चाहनेहरुको लागि एउटा इन्स्पिरेसन हो हैन. You didn't give up just because of a financial problem. You just kept on fighting for your dream and you have finally achieved, and अझै धेरै कुरा achieve गर्ने बाँकी छ हैन. त्यसको लागि एकदम धेरै धेरै best wishes to you, Jerry. So our last one, what do you want to say to all the audience? जतिजना भ्युअर अहिले हेर्नुहुन्छ होला यो भिडियो हैन, म के भन्न चाहन्छु भने उहाँलाई हैन, आफ्नो ड्रिमलाई नि कसैको लागि पनि नछोड्नु के, किनभने ड्रिम सानोमा हेरिएको हुन्छ जुन हामी पुरा पनि गर्न मान्दैन. आफ्नो ड्रिम्सलाई नि कहिले पनि नछोड्नु के, किनभने त्यही कारणले तपाईँ यत्रो ठुलो हुँदै आएको, पछि गएर बिर्सिनु भनेको तपाईँ आफै हार्नु हो. त्यसमा कहिले पनि त्यो बिर्सिनु हैन. आफ्नो ड्रिमलाई नि बरु यो ड्रिम सिद्धाए पछाडी अर्को कुनै ड्रिम पनि छ भने त्यसको लागि जानु हैन, बट आफ्नो पहिलो ड्रिम जुन छ त्यसलाई नछोड्नु के. मेरो पहिलो ड्रिम भनेकै मोडलिङ हो. मैले अरु कुनै थोकलाई इन्टरप्रेट गर्ने, मैले जब छोड्दै यसको लागि सबै त गरे. मेरो पहिलो ड्रिम मोडलिङ नै थियो. सेकेन्ड भनेको अब यसको लागि मोडलिङमा राम्रो एचिभ गरिसके पछाडी बरु एक्टरमै जाऊ नि त, त्यसलाई फोकस हो नि त. पहिले अगाडिको फोकस गर्नु क्लियर, आफ्नो ड्रिम पहिले एउटा अगाडि छ, आफ्नो चित्त बुझे पछाडी. सो सबैलाई यही हो कि आफ्नो ड्रिम नै कसैको लागि पनि नछोड्नु, नट इभन योर फर माई फ्यामिली एन्ड सम आउटर पर्सन. Yeah, exactly. I think that was really amazing message, right, to all the people watching us right now. I mean, हाम्रो जति पनि viewers-हरु हुनुहुन्छ, I know अहिले हामीलाई हेर्ने viewers-हरु they are from हामीलाई UK, Australia, America देखि नेपाल मात्रै नभएर हैन, different country-बाट अहिले हामीहरुलाई view गर्दै हुनुहुन्छ. To all the friends, to all the family and relatives जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनाको लागि जेरी शर्मा भन्न चाहनुहुन्छ कि never ever give up your dream just for other people. Always give priority to yourself, love yourself and love your family. I think that was very amazing talk with Jerry Sharma. And yes, of course, thank you so much, Jerry Sharma, for coming to our interview and sharing your such inspiring story with us. And we wish you a very, very, very best wishes to you. धेरै धेरै सक्सेस पाउँदै जाओस् हैन, अनि मोडलिङमा अझै नामहरु बनाउन सकोस्. So yeah, thank you so much. Thank you हजुरको विशेषहरु लागोस् एउटा होपमा एउटा जस्तो एउटा पावर बनेर आओस् यो विशेषहरु हैन, किनभने सायद ह्यान्डल गर्न गाह्रो हुन्छ प्रब्लमहरुलाई. So thank you very much for your lovely words and thank you very much. Pleasure is mine. So यति भन्दै guys अब हामी बिदा माग्न चाहन्छौँ र आजको लागि पनि यही सकिन्छ र नेक्स्ट एपिसोडमा पनि हामी अर्को गेस्टसँग आउने नै छौँ. I hope you guys enjoyed it, and yes, thank you so much for watching us. And oh yes, I just forgot to ask the question. र आजको लागि क्वेशन्स रहेको छ. हाम्रो गेस्ट जेरी शर्मा को हाइट कति हो? Hey guys, you have to comment down जसले answer थाहा पाउनु भएको छ उहाँले चाहिँ छिटो छिटो comment box मा comment गर्नु होला, and we will find out the right person and we will give you the recharge cards for sure. Okay, thank you so much, Jerry. Thank you so much. Stay safe and take care, everyone. Bye bye.